हेलो सबैजनाहरूलाई स्वागत छ क्लाउड कम्प्युटिङको च्याप्टर 4 मा है। आज च्याप्टर 4 हान्दिने हो। ओके, सुरु गरिहालौँ न होइन, किन कुर्नु। क्लाउड प्रोग्रामिङ मोडल्स भनेर छ च्याप्टरको नाम। फर्स्टमा छ थ्रेड प्रोग्रामिङ। थ्रेड भनेको के हो त भन्ने बुझौँ फर्स्टमा। A thread is a sequence of instructions that can be executed independently by a computer's central processing unit, CPU. A thread refers to a lightweight unit of execution within a process. के भनेको त्यसले भन्दा हामीले पहिले पनि पढेको थियौँ थ्रेडको बारेमा होइन, अपरेटिङ सिस्टममा। थ्रेड भनेको चाहिँ सबसे सानो युनिट अफ वर्क हो क्या एउटा सिपियुमा। सिपियुमा काम कसरी हुन्छ भन्दाखेरि प्रोसेसमा हुन्छ होइन। अब एउटा प्रोसेसमा नि मल्टिपल थ्रेड्सहरू हुन्छ। अब एउटा प्रोसेसले केही एमाउन्ट अफ मेमोरी लिन्छ भने थ्रेडले चाहिँ त्यही प्रोसेसभित्र रहेर त्यही प्रोसेसले लिने मेमोरीलाई युज गर्छ क्या। अब कसरी हुन्छ त काम भन्दाखेरि एउटा हाम्रो ल्यापटपमा एप्लिकेसन्सहरू हुन्छ होइन, जस्तै क्रोमको कुरा गरौँ। हामीले क्रोम इज अ प्रोग्राम र प्रोग्राम जबसम्म छुइँदैन तबसम्म केही पनि काम हुँदैन होइन। इट सिट्स आइडियली देयर। जब हामीले क्रोम खोल्छौँ तब चाहिँ इट बिकम्स अ प्रोसेस क्या, एउटा प्रोसेस भन्छ। अनि एउटा प्रोसेसको थ्रेड्सहरू हुन्छ, त्यो कुरा है। अब अर्को के लेखिएको छ यहाँ पढौँ। Processes in turn are instances of program running on a computer. Each process has its own memory space and resources, and multiple processes can run concurrently on a computer system. Threads share the same memory space and resources within a process. ओके, त्यही भनेको कुरा। एउटा प्रोसेसले सर्टेन अमाउन्ट अफ मेमोरी लिन्छ, अनि थ्रेड्सहरूले एउटा प्रोसेसभित्रको मेमोरीलाई सेयर गरेर युज गर्छ। अझै अलिकति एक्स्ट्रा पढौँ होइन। यहाँ मैले थ्रेड के भनेर सोधिरहेको छु च्याजुलाई। program just a file, it does nothing until you open it. Process, when you run a program it becomes a process. A process has its own memory, it runs in the computer. Opening Chrome becomes a process. A thread is a path of execution inside a process. It is the actual worker that does the job. A process can have many threads. Okay, thread programming भनेको के रहेछ त भनेर। Thread programming is a technique that allows multiple thread of execution to run concurrently within a single process. In cloud programming, thread programming refers to the practice of utilizing thread within a program to achieve concurrency and parallelism. Thread programming involves creating and managing threads to perform parallel processing and improve performance, scalability, and responsiveness of cloud-based applications. It enables different parts of an application to execute simultaneously, allowing for efficient utilization of computing resources and faster completion of task. के भनिएको छ भन्दाखेरि मेन पोइन्ट यतापट्टि छ। कहाँ गयो? थ्रेड प्रोग्रामिङ रिफर्स टु द प्र्याक्टिस अफ युटिलाइजिङ थ्रेड्स विदिन अ प्रोग्राम टु एचिभ कन्कुरेन्सी एन्ड प्यारलल। ओके, बुझ्यो नि होइन। अनि थ्रेड प्रोग्रामिङ इन्भल्भ्स क्रिएटिङ एन्ड म्यानेजिङ थ्रेड्स टु पर्फर्म प्यारलल प्रोसेसिङ एन्ड इम्प्रुभ पर्फर्मेन्स। यो पनि बुझ्यो होइन। थ्रेड प्रोग्रामिङ भनेको के रहेछ त भन्दा थ्रेड्सहरूलाई युज गरेर प्यारलेलिजम र कन्कुरेन्सी एचिभ गर्ने एउटा आइडिया रहेछ होइन। इट इन्भल्भ्स डिफ्रेन्ट पार्ट्स अफ एन ओके ल कसरी काम गर्छ भन्ने कुरामा जाउँ है। अब थ्रेड प्रोग्रामिङ इन्भल्भ्स क्रिएटिङ एन्ड म्यानेजिङ मल्टिपल थ्रेड्स विदिन अ प्रोग्राम टु एचिभ कन्करेन्ट एक्जिक्युसन अफ टास्क। इन जेनरल थ्रेड प्रोग्रामिङ इज डन एज फलोज। थ्रेड क्रिएट हुन्छ फर्स्टमा है। थ्रेड क्रिएट कसरी हुन्छ त भन्दाखेरि एउटा अपरेटिङ सिस्टमले क्रिएट गर्छ या त थ्रेड म्यानेजमेन्ट लाइब्रेरी प्रोभाइडेड बाई द प्रोग्रामिङ ल्याङ्ग्वेजद्वारा थ्रेड एउटा क्रिएट हुन्छ होइन। त्यसपछि थ्रेड सिङ्क्रोनाइजेसन, थ्रेड्स एक्सेस सेयर्ड रिसोर्सेस हो। थ्रेड सिङ्क्रोनाइजेसन मेकानिजम आर रिक्वायर्ड टु प्रिभेन्ट conflict and ensure data integrity. Common synchronization technique involves locks, mutexes, semaphores, and condition variables. Okay, के हो त यो भने अब भन्दा थ्रेड सिङ्क्रोनाइजेसन चाहिँ किन गरिन्छ भन्दाखेरि एउटै प्रोसेसभित्रको मल्टिपल थ्रेड्सहरूले सेम रिसोर्सलाई एकैचोटि एक्जिक्युट गर्न खोज्न सक्छ। जस्तै दुईवटा थ्रेड छ अरे, दुईटैले एकैचोटि मेमोरीको एक्सेस लिन खोजिरहेछ अरे, त्यतिखेर त्यसलाई भन्छ रेस्ट कन्डिसन होइन। रेस्ट कन्डिसन आयो भने हाम्रो सिस्टम एकदम ल्याग गर्न सक्छ होइन। अनि यसलाई प्रिभेन्ट कसरी गरिन्छ अरे त भन्दाखेरि टेक्निक्सहरू छन् हाम्रो, लक्स, म्युटेक्स, सेमाफोर्सहरू होइन। अब लक्स र म्युटेक्स भनेको उही कुरा हो के अरे, म्युटेक्स इज अ टाइप अफ लक होइन। यसमा के हुन्छ भन्दाखेरि त्यो समय
जसमा चाहिँ एउटा थ्रेडले त्यो एक्जिक्युट गर्न खोज्छ नि, रिसोर्स एक्जिक्युट गर्न खोज्छ, त्यसलाई भन्छ चाहिँ क्रिटिकल कन्डिसन है। अब लक्समा के हुन्छ भन्दाखेरि एउटा क्रिटिकल कन्डिसनमा लक राखिन्छ। सुरुमा लक इज कस टु 0 हो, त्यो भन्नाले क्रिटिकल कन्डिसनमा जाँदाखेरि पनि हुन्छ भन्ने हो। लक इज कस टु 0 भनेको, लक इज कस टु 1 भनेको चाहिँ हुँदैन, अर्कोले युज गरिरहेको छ भन्ने हो। जस्तै टोइलेट जाँदाखेरि लक लास्थ्यो हो क्या, के अरे लक लास भने मान्छे छ, लक लासेन भने मान्छे छैन, जाँदा हुन्छ। द्याट्स इट। लक्स भनेको त्यही हो। म्युटेक्सिक्स भनेको इज अ टाइप अफ लक है। सेमाफोर भनेको चाहिँ अर्कै चिज हो फेरि। सेमाफोरमा चाहिँ के हुन्छ भन्दाखेरि एक समयमा सर्टेन एमाउन्ट सर्टेन नम्बर अफ थ्रेड्सहरूलाई चाहिँ रिसोर्सहरू युज गर्न दिन्छ क्या। यो इक्जाम्पलमा हेरौँ होइन, म्युटेक्सिक्स भनेको चाहिँ म्युचुअल एक्सक्लुसन, त्यो भनेको चाहिँ एकचोटिमा एउटा मात्रै थ्रेडले त्यो के अरे युज गरोस् भन्ने हो क्या, रिसोर्स युज गरोस् भन्ने हो। यसमा के हुन्छ, एउटा थ्रेडले युज गरेपछि अरू चुप लाएर बस्नुपर्छ होइन। यसमा तर त्यस्तो हुँदैन, एउटा लिमिट काउन्ट हुन्छ। सेमाफोर्समा लिमिट काउन्ट हुन्छ। जस्तै लिमिट 4 को छ भने रिसोर्सेसहरू पनि टन्नै हुनसक्छन्। अब लिमिट 4 को छ भने एकचोटिमा 4 एउटा थ्रेडहरूले मात्रै रिसोर्सेस युज गर्न पाउँछ। एउटा थ्रेड गयो रिसोर्स युज गरेर भनेपछि यो घट्यो, 3 भयो, अर्को गयो 2 भयो, 0 भएपछि कोही छैन पाउँदैन। र जब थ्रेडहरूले काम आफ्नो सकेर निस्किन्छन् तब फेरि यो रिसेट हुन्छ, त्यो हो है कुरो। अनि थ्रेड सिङ्क्रोनाइजेसनको कुरा त्यस्तो रह्यो। अब थ्रेड एक्जिक्युसन छ, द scheduler determines the order and duration of execution for each thread based on factors such as priority, time slicing, and the availability of resource. Okay, scheduler भनेको चाहिँ त्यो हो जसले चाहिँ एउटा लाइक प्रोसेसहरू या के अरे थ्रेड्सहरू त धेरै आउन सक्छ नि त एकचोटि, त्यो वान एट द टाइम हुने हो नि त सिपीमा एक्जिक्युट त। स्केड्युलरले चाहिँ आइरहेको थ्रेड्सहरूलाई उसँग राख्छ अनि त्यो थ्रेड मात्रै पास गर्छ बेस्ड अन प्रायोरिटी, टाइम स्लाइसिङ, एबिलिटी अफ रिसोर्सेसको आधारमा त्यो सोर्सलाई चाहिँ सिपीमा एक्जिक्युट हुन पठाउने हो थ्रेड उयसको सेड्युलरको काम त्यो होइन। अनि थ्रेड कम्युनिकेसन चाहिँ कसरी हुन्छ त भन्दाखेरि दिस क्यान बी एचिभ थ्रु मेकानिजम सच एज सेयर्ड मेमोरी, मेसेज पासिङ एक्सेट्रा। यसमा त्यही हो। अनि थ्रेड टर्मिनेसन, थ्रेड्स क्यान बी टर्मिनेटेड एक्सप्लिसिटली बाई द प्रोग्राम अर अटोमेटिकली बाई द अपरेटिङ सिस्टम when they have completed their task. That's it. यप, टास्क प्रोग्रामिङको कुरा गरौँ है। अब सुरुमा सिम्पल डेफिनेसन हेरौँ च्याटजिपिटीले दिएको होइन, देन विल मुभ अन टु रिड द्याट हाम्रो सिएसआइटीमा भएको स्लाइड है। टास्क प्रोग्रामिङ, यु डोन्ट केयर अबाउट थ्रेड्स। यसमा चाहिँ के हुन्छ भन्दाखेरि थ्रेड्सको हामीले चिन्ता लिनु पर्दैन, हामीले के भन्छौँ त मात्र भन्दाखेरि दिस वर्क निड टु बी डन भन्छ होइन। इच पिस अफ वर्क इज कल्ड अ टास्क। हामीले दिएको काम एउटा इज अ टास्क है। अब इक्जाम्पल लिउँ, यु वान्ट टु अपलोड अ फोटो, रिसाइज इट, सेभ इट। हाम्रो टास्कहरू के हुन्छ त यति गर्नलाई भन्दाखेरि टास्क 1 अपलोड इमेज, टास्क 2 रिसाइज इमेज, टास्क 3 सेभ इमेज, त्यो हाम्रो टास्कहरू भयो। अनि कसले म्यानेज गर्छ त्यो सबै भन्दाखेरि टास्क सेड्युलरले होइन। डिसाइड विच टास्क रन्स फर्स्ट, uses available CPUs automatically, run tasks together when possible. ओके, यो कसले म्यानेज गर्छ भनेको छ भन्दाखेरि टास्क सेड्युलरले म्यानेज गर्छ होइन। यसैले के गर्छ त डिसाइड गर्छ कुन चाहिँ पहिला रन गर्ने होइन, सिपियूलाई अटोमेटिकली रन गराउने, अनि सकिन्छ भने टास्कहरू सँगै रन गराउने काम हुन्छ टास्क सेड्युलरको। टास्क डिपेन्डेन्सीको कुरा गरौँ होइन, यु क्यान से टास्क बी स्टार्ट्स ओन्ली आफ्टर टास्क ए फिनिसेस। जस्तै रिसाइज इमेज ओन्ली आफ्टर अपलोड फिनिसेस। scheduler handles this automatically. Okay, and why task programming is better for cloud, easy to write, less bugs, automatically uses more CPUs, no manual thread handling है। अनि के को लागि बेस्ट हुन्छ अरे भन्दाखेरि वेब एप्स, ब्याकग्राउन्ड जब्स, असिन्क वर्क, यसको लागि बेस्ट हुन्छ अरे। यहाँ भएको अब लङ एज डेफिनेसन पढौँ है। टास्क प्रोग्रामिङ इज एन अप्रोच टु parallel programming where tasks rather than threads are the fundamental unit of work. त्यही भने थ्रेड होइन यसमा युज हुँदैन, टास्कहरू युज हुन्छ। टास्क रिप्रेजेन्ट इन्डिभिजुअल युनिट अफ वर्क द्याट क्यान बी एक्जिक्युटेड इन्डिपेन्डेन्टली एन्ड कङ्करेन्टली, अलाउइङ फर एफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस। टास्कहरू भनेको युनिट अफ वर्क हो जुन चाहिँ इन्डिपेन्डेन्टली कोअरेन्टली गर्न सकिन्छ, अलाउइङ एफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस। ओके, इन टास्क प्रोग्रामिङ वी टिपिकली डिफाइन टास्क एन्ड देयर डिपेन्डेन्सी एन्ड अ टास्क सेड्युलर म्यानेजेस द एक्जिक्युसन अफ टास्क। ओके, त्यही भने के अरे हामीले टास्क र टास्कको डिपेन्डेन्सीलाई डिफाइन गर्छौँ, अनि टास्क सेड्युलरले आफैले म्यानेज गर्छ कि कहिले एक्जिक्युट गर्ने र कसरी एक्जिक्युट गर्ने भनेर। द टास्क सेड्युलर अटोमेटिकली डिटर्माइन्स द अर्डर अफ टास्क एक्जिक्युसन बेस्ड अन देयर डिपेन्डेन्सी एन्ड द एबिलिटी अफ रिसोर्सेस। फलोइङ आर द की कन्सेप्ट एन्ड स्टेप्स इन्भल्भ इन
टास्क प्रोग्रामिङ सुरुमा के हुन्छ टास्क डेफिनेसन टास्क रिप्रेजेन्ट डिस्क्रिट युनिट अफ वर्क द्याट क्यान बी एक्जिक्युटेड इन्डिपेन्डेन्टली माथि भनेको जस्तै सिम्पल डेफिनेसन अफ टास्क क्यान बी डिफाइन्ड युजिङ ल्याङ्ग्वेज स्पेसिफिक कन्स्ट्रक्ट्स र लाइब्रेरिज द्याट प्रोभाइड टास्क प्यारालेलिजम कसरी गर्न सकिन्छ डिफाइन गर्दा भन्दाखेरि ल्याङ्ग्वेज स्पेसिफिक कन्स्ट्रक्ट्स अर लाइब्रेरिजद्वारा होइन जसले टास्क प्यारालिजमलाई सपोर्ट गर्छ त्यसरी हामीले टास्कलाई डिफाइन गर्न सकिन्छ टास्क डिपेन्डेन्सी टास्क क्यान ह्याभ डिपेन्डेन्सी अन इच अदर अ टास्क मे निड द आउटपुट अफ एनदर टास्क एज इनपुट बिफोर इट क्यान स्टार्ट एउटा टास्कले अर्को टास्कमा भर पर्न सक्छ र वी निड टु डिफाइन द टास्क डिपेन्डेन्सी task scheduler. The scheduler is responsible for managing the execution of tasks. It analyzes the task dependency and schedules tasks for execution. Okay. उसले नै गर्ने हो काम उसले गर्ने हो सेड्युलरले काम गर्ने हो सबै चिज हामीले सेड्युलरलाई भनिदिन्छौँ सेड्युलरले काम गरिदिन्छ एडभान्टेज अघि भन्ने हो होइन फेरि पनि भनौँ लामो लङ एज चिज पढ्नु पऱ्यो होइन अब नो एक्सप्लिसिट थ्रेडिङ टास्क आर क्रिएटेड नट द थ्रेड्स schedules the task to the processes so that the code sells to the number of available processes अनि multiple algorithm written using task programming model can run at the same time without significant performance impact multiple algorithm written using task programming model okay अनि complex problems can be solved without requiring traditional synchronization tools such as complex problem पनि गर्न सक्यो without the need of mutex or conditional variable है टास्क फङ्सन्स आर सिम्पल ओके हामीले त्यो यसमा छेडखाडी गर्नु परेन थ्रेड्सहरुमा हामीले टास्कहरु डिफाइन गर्न सक्छौं अनि टास्क शेड्युलरले विल डु इट फर अस है अब म्याप रिड्युसको कुरा गरौँ म्याप रिड्युस चाहिँ अलि मजाको चीजै रहेछ हैन सर्ट अघि नै यो भिडियो भएको चित्रबाट हेर्दै जाउँला हामी फर्स्टमा डेफिनेसन हेरौँ के रहेछ डेफिनेसन भन्दाखेरि म्याप रिड्युस इज अ प्रोग्रामिङ मोडल युज फर processing large amount of data across many computers. It helps in breaking down big tasks into smaller ones and processing them in parallel. Task reduce चाहिँ एउटा प्रोग्रामिङ मोडल हो हैन जसले चाहिँ ठुलो अमाउन्ट अफ डाटालाई सानो सानोमा ब्रेक डाउन गर्नलाई हेल्प गर्छ यहाँ भनेको नि पढौँ है Map reduce programming is a model and framework that is used for processing and analyzing large scale data set into a distributed computing environment, typically in the cloud. It was first introduced by Google and has become popular for its ability to handle massive amount of data efficiently. Yeah, this video is late है साथीहरु यसको चित्र हेरौँ है यो हाम्रो छ एउटा डेटा छ यो चाहिँ दिस इज भेरी भेरी युज है यसले अब म्याप र रिड्युस भन्ने फंक्सनमा के हुन्छ त काम भन्दाखेरि फर्स्टमा this given input is splitted हैन फर्स्टमा यसलाई स्प्लिट गरिन्छ स्प्लिट गरिन्छ अनि म्यापरको द्वारा यसलाई म्याप गरिन्छ अहिले एक्जाम्पल पनि हेरौँ हामी हैन पहिला यो बुझौँ स्प्लिट गरिन्छ म्यापरको द्वारा म्याप गरिन्छ अनि त्यो म्याप डेटालाई सफल गरिन्छ मिलाएर राखिन्छ जुन चाहिँ रिड्युसरले पढ्छ अनि रिड्युसरले एउटा आउटपुट दिन्छ अब यसमा के भइराछ त भनेर हेर्नको लागि एउटा एक्जाम्पल बुझौँ है ओके सो के छ त भन्दाखेरि एउटा हाम्रो समस्या के छ भन्दाखेरि यु हेभ अ मिलियन डकुमेन्ट्स यु वान्ट टु नो हाउ मेनी टाइम्स इच वर्ड अपियर्स जस्तै एक्जाम्पलको लागि हाम्रो क्लाउड भन्ने 5 लाख चोटि होला डेटा भन्ने 2,20,000 चोटि होला अनि यो 1,20,000 यसरी होला हैन सर्भर अब यसरी गर्दाखेरि हाम्रो डाटा प्रोसेसिङ गर्न इट्स भेरी हार्ड हैन डाटा यसरी प्रोसेसिङ गर्नलाई गाह्रो पर्छ That is when map reduce came. Map phase में के हुन्छ split and process. What happens? The big data is split into small parts. ठुलो डेटालाई सानो सानो टुक्रामा बाँडिन्छ. Each computer processes one part. अब हाम्रो ठुलो डेटा छ हैन एउटा युज अमाउन्ट अफ डेटामा ब्रेक गरियो फर्स्टमा त त्यसलाई ब्रेक गरियो हैन each computer runs a map फंक्शन. अब त्यसलाई फर्स्टमा स्प्लिट गरेपछि अनलाइ स्प्लिट गरेपछि अब एउटा म्याप फंक्सन चल्छ क्या म्याप फंक्सन चलेपछि के हुन्छ त भन्दा पहिला सुरु सफल हुन्छ रिड्युसरमा जान्छ अघि हेरेको इमेज छ नि यसमा यसरी हुने यस्तो हुन्छ हैन अनि के हुन्छ त भन्दाखेरि एक्जाम्पल हेरौँ है म्याप फंक्सनले के गर्छ त टेक्स अ चङ्क अफ डेटा एन्ड ट्रान्सफर्म इट इन्टु की भ्याल्यु पेयर त्यो भने के भन्दाखेरि हाम्रो क्लाउड भन्ने वर्ड छ हैन क्लाउड डाटा क्लाउड भन्ने वर्ड छ नि यता अब म्याप फंक्सनले चाहिँ के गर्ने रहेछ भन्दाखेरि यसलाई लिने रहेछ अनि यसलाई यसरी
की भ्यालु पेयरको रूपमा दिइदिने रहेछ। क्लाउड भन्ने एकचोटि भने 1, डाटा 1, क्लाउड 1 भनेर यसै गरी विभाजन गर्दै क्या डाटा त्यो नम्बर वर्डलाई काउन्ट गर्दै जाने रहेछ। यसरी काउन्ट गरे होइन। के हुने भन्दाखेरि टेक इनपुट टर्न इट इन्टु की भ्यालु पेयर। ओके, नाउ अब त्यो गरेपछि यसरी ब्रेक भयो नि त यहाँबाट होइन, स्प्लिट गर्यो, म्यापर युज गर्यो, अनि हाम्रो त्यो काउन्टिङ सुरु भइसक्यो। अब यसलाई हामीले सफलमा पठाइदिउँ होइन। सफलमा पठाएपछि चाहिँ यस्तो हुन्छ है, क्लाउडको जुन थियो होइन, क्लाउडको 1 2 3 गर्ने थियो नि, सबै यहाँ आएर यसरी हेरियो। डाटा 2 चोटि, सर्भर 1 चोटि, क्लाउड 5 चोटि, त्यसरी हेरिएको छ है सफलमा। अब रिड्युस फेजले के गर्छ भन्दाखेरि कम्बाइन गरिदिन्छ रिजल्ट्सहरूलाई। रिड्युस फङ्सनले यसरी, त्यसको लागि पनि यहाँको इक्जाम्पल हेरौँ होइन। टेक्स अल की भ्यालु पेयर विथ द सेम की एन्ड कम्बाइन्स देम इन्टु अ सिङ्गल रिजल्ट। भएको जति सबै लिन्छ अनि कम्बाइन गरिदिन्छ एउटा सिङ्गल रिजल्टमा। फर द वर्ड काउन्ट द रिड्युस फङ्सन विल टेक अल वर्ड, अनि त्यसलाई कम्बाइन गरिदिन्छ। हाम्रो यहाँ च्याटजीपीटीले भनिरहेको छ के भन्छ भने कम्बाइन गरिदियो, क्लाउडको 5 छ, डाटाको 2 छ, सर्भरको 1 छ, यसरी डिभाइड गरेपछि चाहिँ काउन्ट गरेर सजिलो हुने भयो। ओके, रियल लाइफ एक्जाम्पल यो ओके, त्यो इक्जाम्पल भइहालेको छ होइन। रियल लाइफको पनि त्यस्तै छ। अनि अब के रहेछ भन्दाखेरि वाइ म्याप रिड्युस पावर वर्क्स अन मेनी कम्प्युटर्स, ह्यान्डल्स ह्युज डाटा, ह्यान्डल्स ह्युज इफ वान कम्प्युटर डाइज सिस्टम कन्टिन्युज। ओके, बुझ्यो नि होइन के हुने रहेछ भनेर। डाटाहरूलाई डिभाइड गरिन्छ, पहिला त विभाजन गरिन्छ छुट्टी छुट्टी। कम्प्युटरले एउटा एमाउन्ट अफ डाटा लिन सक्छ, त्यसले नि रिड्युसर फङ्सन युज गरेर, रिड्युसर र म्यापिङ फङ्सन युज गरेर यसले काउन्टिङ हुन्छ है त। अनि ओके, अब प्यारलल इफिसियन्सी अफ म्याप रिड्युस भनेर यहाँ छ होइन टपिक। इन द म्याप reduce programming model, computation are divided into two parts, two main stages: the map stage and the reduce stage. Map stage, in this stage the input data is divided into smaller chunks and processed independently by multiple map tasks. Okay, each map task applies a map function to the input data chunk and generates a set of intermediate key value pair. अघि भनेको कुरा यसमा के हुन्छ भन्दाखेरि अब यो लिन्छ अनि त्यसपछि यसले जोडिदिन्छ भन्ने कुरा नै गरेको छ यहाँ। इच रिड्युस टास्क एप्लाइज अ रिड्युस फङ्सन टु द ग्रुप इन्टरमिडिएट डाटा, द रिड्युस फङ्सन कम्बाइन्स द भ्यालु एसोसिएटेड विथ इच की एसोसिएटेडहरूलाई लिन्छ, कम्बाइन गर्छ, सफलमा भएको कम्बाइन गर्छ अनि गन्छ है। पर्फर्मिङ अपरेसन लाइक एग्रिगेसन, समराइजेसन अर जेनेरेटिङ द फाइनल आउटपुट। रिड्युस स्टेज पछि जान्छ फाइनल आउटपुटमा। हाम्रो फाइनल पनि त्यसो। म्याप रिड्युस अप्सन युज फर लार्ज स्केल डाटा प्रोसेसिङ टास्क लाइक ब्याच प्रोसेसिङ, लग एनालाइसिस, वेब इन्डेक्सिङ एन्ड डाटा ट्रान्सफर्मेसन। इट प्रोभाइड्स अ स्केलेबल एन्ड फल्ट टोलरेन्ट अप्रोच टु बिग डेटा प्रोसेसिङ। Various implementation of map reduce exist, including Apache Hadoop, Apache Spark. Advantage पढौँ, it is fault tolerant. It can handle the failure. Each node sends status update to master node regularly. Okay, हरेक नोडले मास्टर नोडलाई अपडेट सेन्ड गर्दो रहेछ। यो ल विशेष है, एउटा विशेष पोइन्ट अघि नभएको। हरेक नोडले मास्टर नोडलाई स्टेटस अपडेट गरेर रहेछ। अनि मेरो प्रोसेस जिबी अफ अनस्ट्रक्चर युज ओके म्याटर ओके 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 अनस्ट्रक्टलाई स्ट्रक्चर गर्छ भनेर त भने स्केलेबल अप्रोच टु बिग डेटा प्रोसेसिङ। ओके, अब पढौँ प्यारलल एफिसियन्सी अफ म्याप रिड्युस भनेर है। यसको यहीँबाट पढिदिउँ सिधै, च्याटजीपीटीले दामी भनेछ। हाउ के रहेछ त भन्दाखेरि हाउ वेल म्याप रिड्युस इज युजिङ अल इट्स कम्प्युटर प्रोसेसर्स भनेको चाहिँ प्यारलल इफिसियन्सीले भनेर हामीलाई ज्ञान दिन्छ होइन। 100% एफिसियन्सी भनेको सबै कम्प्युटर राम्रोसित चलिरहेछ, लो एफिसियन्सी भनेको टाइम हाम्रो खराब भइरहेछ, वेस्ट भइरहेछ। प्यारलल एफिसियन्सीको फर्मुला के हुन्छ भन्दाखेरि स्पिड अप अपन नम्बर अफ प्रोसेसर्स। स्पिड अपको फर्मुला चाहिँ के हो भन्दाखेरि टाइम विथ वान प्रोसेसर, टाइम विथ एन प्रोसेसर। एउटा प्रोसेसरले कति काम गर्छ अनि एन प्रोसेसरले कति काम गर्छ भनेको चाहिँ स्पिड अप हो। प्यारलल एफिसियन्सीको फर्मुला के रहेछ, स्पिड अप अपन नम्बर अफ प्रोसेसर। हामीसँग कतिवटा प्रोसेसर त्यो तल्लोपट्टि राख्नु पर्यो। अब केस दिएको छ पढौँ है। म्याप रिड्युस जब टेक्स 100 सेकेन्ड। अनि केस 2 जब टेक्स 25 सेकेन्ड। 4 कम्प्युटर्स, एक कम्प्युटरले यति हुन्छ,
4 कम्प्युटरले 25 सेकेन्ड हुन्छ अरे भनेपछि स्पिड अफ कति छ त 4 छ अनि इफिसियन्सी कति छ 100% छ हैन पर्फेक्ट इफिसियन्सी अल कम्प्युटर आर फुल्ली युज्ड ओके त्यो केले दियो त हाम्रो प्यारलल एफिसियन्सी भन्नेले दिएको छ हैन यहाँ के भाङबसड गरे यो ओके हाम्रो त्यो इफिसियन्सीको कुरा गरिहाल्यौँ हामीले हैन अनि त्यसपछि इन्टरप्राइज ब्याचिङको कुरा गरौँ है अब इन्टरप्राइज ब्याचिङ युजिङ ओके batch processing means processing large amount of data together not instantly ठुलो एमाउन्ट अफ डेटालाई चाहिँ एकचोटि भन्दा पनि सँगै गर्ने क्या एकैचोटि उयो गर्नुभन्दा प्रोसेस गर्नुभन्दा पनि सँगै गर्नु चाहिँ ब्याच प्रोसेसिङ हो होइन इन्टरप्राइजेस डाटा इज कलेक्ट फर आवर्स होइन डेज अर मन्थ्स देन प्रोसेस्ड एट वन्स युजिङ बिग सिस्टम ओके वाइ युज भन्दाखेरि युज डेटा चाहिए हुन्छ इन्टरप्राइजमा होइन अनि थुप्रो कम्प्युटर्स हुन्छ इन्टरप्राइजमा म्याप रिड्युसले कसरी हेल्प गर्छ भन्दाखेरि स्प्लिटिङ वर्क एक्रोस मेनी मेसिन्स अनि प्रोसेसिङ डाटा इन प्यारल ह्यान्डलिङ मसिन फेलियर अटोमेटिकली यसरी यो हेल्पफुल हुने भएर इन्टरप्राइजमा म्याप रिड्युस युज हुन्छ हाउ म्याप रिड्युस वर्क इन इन्टरप्राइज ओके कसरी काम गर्दैछ भन्दाखेरि डाटा कलेक्सन इन्टरप्राइज स्टोर डाटा लाइक ब्याङ्क ट्रान्जेक्सन वेबसाइट लग्स सेल रेकर्ड्स कस्टमर एक्टिभिटी स्टोर इन हाडुप फाइल सिस्टममा स्टोर हुन्छ या क्लाउड स्टोरेजमा स्टोर हुन्छ अनि म्याप फेज डिभाइड वर्क इच कम्प्युटर टेक्स अ स्मल चङ्क अफ डेटा कन्भर्सन इन्टु की भ्याल्यु पेयर यसरी नै डिभाइड गर्छ अनि सफल फेज अटोमेटिक हुँदो रहेछ सफल फेज चाहिँ है अनि ग्रुप स्मल किज टुगेदर सेन्ड देम टु सेम रिड्युसर ओके सफल गरिदिन्छ सफलिङ प्रोसेस चाहिँ अटोमेटिक हुन्छ अनि यसले सेन्ड गर्छ रिड्युसिङ फङ्सनलाई है अनि रिड्युसिङ फङ्सनले यसरी हेर्छ अनि रिड्युस फेजबाट यसरी के भएको छ भन्ने कुरा यसरी थाहा पाइन्छ ओके यहाँ एउटा इक्जाम्पल पनि दिएर चाहिँ हेरिदिइहालौँ होइन ब्याङ्क ट्रान्जेक्सन एनालाइसिस गरेछ अ ब्याङ्क वान्ट्स टु काउन्ट टोटल ट्रान्जेक्सन पर एकाउन्ट डिटेक्ट अनयुजुअल एक्टिभिटी जेनेरेट डेली रिपोर्ट्स इच सर्भर रिसम ट्रान्जेक्सन यसो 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 हेऱ्यो यसो यसो हेऱ्यो रिड्युसरले यसो यसो गरेर थाहा पायो ल त्यति भनेको छ होइन द्याट्स अबाउट इट अब यहाँ अलिकति एउटा चित्र छ त्यो पनि हेरिहालौँ इनपुट दिएको हुन्छ प्रोसेसिङ डाटा यो भयो इनपुट डाटा यो हुन्छ एक दिनको लागि अर्को दिनको लागि अर्को दिनको लागि यसरी हेरिन्छ अनि त्यसपछि टाइम लगको बेसिसमा डाटा प्रोसेसिङ गरिन्छ इन्टरप्राइजमा भनिएको छ है ल हो यो पढौँ यो डिफरेन्स त के हेर्नु ल डिफरेन्स यस्तो छ होइन चक्क लाएर यु गाइज क्यान सी इट है के छ भनेर अब वाट इज प्यारलल इफिसियन्सी अफ म्याप रिड्युस मिन्स Parallel efficiency of map reduce means the effectiveness of utilizing computational resources and achieving speed up when executing a map reduce job on a distributed computing system. It measures how well the system scales and utilizes available resources to perform the required computation in parallel. Parallel efficiency is equal to actual speed up upon number of processes into 100. एक्चुअल स्पिड अप अपन नम्बर अफ प्रोसेस एकछिन अघि च्याटजिपीटी ध्यान दिँदै हुने होइन च्याटजिपीटी त्यही भनेको थियो अघि के अरे इफिसियन्सी भनेको यसरी दिएको छ नि त प्यारलल इफिसियन्सीको कुरा यही हो ओके अघि पढिएकै कुरा छ यसमा नि होइन च्याटजिपीटीले भनेको थियो एकदम सजिलोसित पढायो हामीले स्पिड अप रिप्रेजेन्ट्स द इम्प्रुभमेन्ट इन पर्फर्मेन्स एचिभ बाई प्यारलल एक्जिक्युसन कम्पेयर टु अ सिक्वेन्सियल एक्जिक्युसन अ प्यारलल इफिसियन्सी अफ 100% इन केस द्याट प्यारलल एक्जिक्युसन इज utilizing all available resources effectively. However, in practice, okay, त्यो छ है रियलमा चाहिँ 100% इफिसियन्सी पाउनलाई अलिक गाह्रै हुन्छ भन्ने कुरा गरेको छ ओके हामीले यो अघि पनि पढ्यौँ च्याटजिपीटीको हेल्पद्वारा हामीले यो जानकारी लियौँ ल त्यस च्याप्टरमा यति नै छ अब क्लाउड सेक्युरिटीमा भेटौँला फिस